नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बुटोलमा थप 1 कोरोना संक्रमितको मृत्यु, 102 पुगे मृतक। काठमाडौँ उपत्यकामा 98 सहित नेपालमा थप 468 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 26,019 पुग्यो। कांग्रेस पार्टी केन्द्रले विवाद देखाउँदै 3 जिल्लामा पठाइएन क्रियाशील सदस्यता फारम। सभापति देउवाको गृह जिल्ला डडेलधुरा सहित जिल्ला सभापतिहरूले पठाएको नामलाई निर्वाचन समितिले गर्यो अस्वीकृत। विदेशमा अलपत्र नेपालीको लागि आगामी भदौ 1 गतेदेखि 15 गतेसम्म 5औं तहको उद्धार उडान सुरु हुने। कम्तीमा 7,000 नेपाली स्वदेश फर्किन पाउने। अमेरिकाद्वारा हालसम्मकै ठूलो मात्रामा लाखौं डलर बराबरको 11 लाख ब्यारेल इरानी तेलमाथि कब्जा। जहाजले अमेरिकी प्रतिबन्धलाई पालना नगरेको दाबी। र जर्मन क्लब बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश। स्पेनिस क्लब बार्सिलोना 8-2 गोलको फराकिलो अन्तरले पराजित। बार्सिलोना पराजित हुनुको कारण खोतल्न थाल्यो। अब समाचार विस्तारमा। बुटोलमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 7 का 40 वर्षीय पुरुषको शनिबार बिहान मृत्यु भएको हो। ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या भएपछि उनी साउन 29 गते लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। उनको शनिबार बिहान स्वास्थ्य गम्भीर भए पनि श्वास नलीमा ट्युब राखेर उपचार भइरहेको थियो। उनको शनिबार बिहान नै कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 102 पुगेको छ। यस्तै गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 98 जना कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँमा 80, भक्तपुर र ललितपुरमा 9 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी नेपालमा थप 468 जनामा कोरोना भाइरसको संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 26,019 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 17,201 जना उपचारपछि निको भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच शनिबार फोन वार्ता भएको छ। दुई देशका प्रधानमन्त्री बीच टेलिफोनमा कुराकानी भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। थापाले ट्विट गर्दै लेखेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको छ। अन्य जानकारी परराष्ट्र मन्त्रालयबाट आउनेछ। यसअघि प्रधानमन्त्री ओलीले भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा बधाई तथा शुभकामना व्यक्त गरेका थिए। भारतीय समकक्षी मोदी भारत सरकार र त्यहाँका जनतामा प्रधानमन्त्री ओलीले बधाई तथा शुभकामना व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले बिहान ट्विट गर्दै भारतका जनताको थप प्रगति र समृद्धिको पनि कामना गरेका थिए। सीमा विवाद उत्पन्न भएपछि लामो समय प्रधानमन्त्री तहमा कुराकानी हुन सकेको थिएन। शनिबार भएको कुराकानीले दुई देशबीच देखिएको तिक्तता हटेर जाने विश्वास गरिएको छ। विवाद कायमै रहेको जनाउँदै कांग्रेस पार्टी केन्द्रले 3 जिल्लामा क्रियाशील सदस्यता फारम नपठाएको बताइएको छ। सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा सहित सिन्धुपाल्चोक र सोलुखुम्बुमा क्रियाशील सदस्यता फारम पठाइएको छैन। जिल्ला सभापतिहरूले पठाएको नामलाई निर्वाचन समितिले अस्वीकृत गरेको बताइएको छ। साउन मसान्तसम्म क्रियाशील सदस्यता वितरण र नवीकरण सक्ने गरी महाधिवेशनको कार्यतालिका बनाइएको थियो। संस्थापन इतर समूहका जिल्ला सभापतिले पठाएका नामलाई केन्द्रले अस्वीकार गर्दै विवाद रहेको जनाइएको हो। निर्वाचन समितिले तयार गरेको निर्देशिका अनुसार नै संगठन समायोजन गरी पठाइएको विवादित जिल्ला सभापतिले जनाएका छन्। निर्वाचन समितिको निर्देशिकालाई कार्यान्वयन गरी नामावली पठाउँदा समेत विवाद रहेको भन्दै फारम उपलब्ध नगराइएको सिन्धुपाल्चोकका जिल्ला सभापति विकास लामाले जानकारी दिए। सिन्धुपाल्चोकमा संस्थापन समूहका केन्द्रीय सदस्य मोहन बस्नेत र इतर समूहका जिल्ला सभापति लामाबीच टकराव छ। संगठन समायोजन लामाले पठाएको नाममा बस्नेतले अस्वीकार गरेपछि विवाद बढेको हो। निर्वाचन समिति संस्थापन पक्षमा लागेर संगठन समायोजनको कार्य रोकेको सिन्धुपाल्चोकका जिल्ला सभापति लामाले आरोप लगाए। यस्तै सभापति देउवाको गृह जिल्लाका जिल्ला सभापति कर्णबहादुर मल्ल संस्थापन इतर समूहमा छन्। उनले जिल्लाबाट संगठन समायोजनको नामावली पठाए पनि क्रियाशील सदस्यता वितरण गराउन भने पाएका छैनन्। मल्लले पठाएका नाममा संस्थापन पक्षले असन्तुष्टि देखाएपछि महाधिवेशनको कार्यतालिका प्रभावित भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा कार्यदलको बैठक सकिएको छ। महासचिव विष्णु पौडेलको भैँसेपाटी स्थित निवासमा बसेको बैठक केही समय अघि सकिएको हो।
बैठक मध्याह्न 12:30 बजेदेखि बसेको थियो। बैठक विषयवस्तुमा प्रवेश गरे पनि कुनै निर्णयमा पुगि नसकेको बुझिएको छ। कार्यदललाई पार्टी विवाद समाधान खोज्ने जिम्मेवारी दिइएको छ। कार्यदलले समस्या के हुन् र समाधान के हुन सक्छ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरेर प्रतिवेदन तयार पार्नेछ। कार्यदलको समयसीमा तोकिएको छैन। नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बिहीबार र शुक्रबारको छलफलपछि शुक्रबार 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। महासचिव पौडेलको नेतृत्वमा गठित कार्यदलमा शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भुसाल, सुरेन्द्र पाण्डे र भीम रावल सदस्य छन्। कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र नेपालीको लागि आगामी भदौ 1 गतेदेखि 15 गतेसम्म 5औं तहको उद्धार उडान सुरु हुने भएको छ। नेपालका 2 नेपाल वायुसेवा प्रदायक र हिमालय एयरलाइन्स सहित तथा विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन उद्धार चार्टर उडान गर्नेछन्। सीसीएमसी स्रोतका अनुसार यी उद्धार उडान भदौ 1 गतेदेखि सुरु भएर 15 गतेसम्म सञ्चालन हुनेछन्। अब हुने उडानबाट कम्तीमा 7,000 नेपाली स्वदेश फर्किन पाउनेछन्। नेपाल एयरलाइन्सले 17 देखि 31 अगस्तसम्म उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले 16 देखि 30 अगस्तसम्मको उद्धार उडान तालिका तय भएको छ। त्यस्तै युरोप र अमेरिकामा अलपत्र परेका नेपालीहरूका लागि टर्किस एयरलाई अनुमति दिइएको छ। यी बाहेक कतार एयर, फ्लाइ दुबई, मालिन्दो एयर, जजिरा एयरवेज, कोरियन एयर अरेबिया, इतिहाद एयर र सिल्क एयरलाई पनि अनुमति दिइएको छ। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिडको महामारी राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि हालैको मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्म व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरिसकेको छ। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरिसकेको छ। अनुमति दिइएका गन्तव्यमा दुबईका लागि 8 वटा उडान, दोहाका लागि 7, कोलालम्पुरका लागि 6, जेद्दाका लागि 1, कुवेत 3, दमाम 5, रियाद 2, जापान 1, आबुधाबी 5, कोरिया 1, शारजाह 2, अस्ट्रेलिया 1 गरी 43 वटा उडान रहेका छन्। अहिलेसम्म सरकारले जेठ 29 देखि साउन 29 गतेसम्म 30 वटा मुलुक र ती मुलुक हुँदै भारतका 323 वटा चार्टर उडानबाट 50,662 नेपाली स्वदेश फर्किसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार शुक्रबार मात्रै नेपाल एयरलाइन्सले जापानको नारिताबाट 254 यात्रु तथा 5 बच्चा नेपाल ल्याएको छ। यी उडानको टिकट बिक्री तोकिएका वायुसेवाले मात्रै गर्नुपर्नेछ। स्वदेश फर्किन चाहने नेपालीले PCR वा RDT परीक्षण गराएको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि उनीहरूले नेपाल सरकारले बनाएको स्वास्थ्य प्रोटोकल पालना अनिवार्य गर्नुपर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले हालसम्मकै ठूलो मात्रामा इरानको तेलमाथि कब्जा गरेको छ। 4 वटा जहाजमा भेनेजुएला पठाउन लागि 11 लाख ब्यारेल तेल विदेशी साझेदारहरूको सहयोगमा जफत गरिएको अमेरिकी न्याय मन्त्रालयले जनाएको छ। अमेरिकाले ती जहाजले अमेरिकी प्रतिबन्धलाई पालना नगरेको बताएको छ। भेनेजुएलाका लागि इरानी राजदूतले ती जहाज र तिनका मालिक इरानी नरहेको दाबी गरेका छन्। गत महिना अमेरिकाले अदालतमा मुद्दा हालेपछि एक न्यायाधीशले ती 4 वटा जहाज कब्जा गर्न स्वीकृति दिएका थिए। शुक्रबार एक विज्ञप्तिमा अमेरिकी न्याय मन्त्रालयले इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC को लाखौं डलर मूल्यका तेल सफलतापूर्वक कब्जामा लिएको बताएको छ। IRGC अमेरिकाले विदेशी आतंकवादी संस्था तोकेको इरानी सशस्त्र बलको एउटा अङ्ग हो। मन्त्रालयले कब्जामा लिएका तेल अमेरिकी नियन्त्रणमा रहेको बताए पनि कहाँ र कहिले कब्जामा लिएको भन्ने खुलाएको छैन। अमेरिकाले इरानी जलसेनाले ती जहाजलाई कब्जा मुक्त गर्न एउटा असम्बन्धित जहाज कब्जामा लिन असफल प्रयास गरेको पनि बताएको छ। एक वरिष्ठ अमेरिकी अधिकारीले तेल कब्जा गर्न कुनै सैन्य शक्ति प्रयोग नगरिएको र जहाजलाई भने कब्जामा नलिएको समाचार संस्था APलाई बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जर्मन क्लब बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। स्पेनिस क्लब बार्सिलोनालाई 8-2 गोलको फराकिलो अन्तरले पराजित गर्दै बायर्न सेमी फाइनलमा पुगेको हो। पोर्चुगलमा भएको च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बार्सिलोना बायर्न सामु सुरुवातमै दबावमा आएको थियो। बायर्नको जितमा थोमस मुलरले 2 गोल गर्दा फिलिपे कौन्टिनोले पनि 2 गोल नै गर्न सफल भए। त्यस्तै इभान पेरिसिक, सर्ज गिनाब्री, जोसुआ किमिच र रोबर्ट लेवान्डोस्कीले समान 1-1 गोल गरे।
बायर्नका डेभिड एल्बाले खेलको 7औं मिनेटमा आफ्नै पोस्टमा गोल गर्न पुगेपछि बार्सिलोनाले 1 गोल पाएको थियो। त्यस्तै खेलको 57औं मिनेटमा लुइस सुआरेजको गोलपछि बार्सिलोना 8-2 गोल अन्तरले पराजित भएको हो। बार्सिलोना बायर्न सामु फराकिलो अन्तरले पराजित हुनुको कारण खोतल्न थालिएको छ। स्तरीय टिम बार्सिलोनाको प्रदर्शन उत्कृष्ट थिएन, डिफेन्स त्यस्तै ध्वस्त थियो भने मिडफिल्ड चल्न सकेन। कप्तान लियोनल मेसीमाथि निकै आश गरिए पनि 2 शटबाट उनले बायर्नको पोस्टमा राम्रो प्रहार गर्न सकेनन्। बायर्नले अब फाइनल प्रवेशका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रेन्च क्लब लियोनसँगको विजेतासँग खेल्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। बुटोलमा थप 1 कोरोना संक्रमितको मृत्यु, 102 पुगे मृतक। काठमाडौँ उपत्यकामा 98 सहित नेपालमा थप 468 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 26,019 पुग्यो। कांग्रेस पार्टी केन्द्रले विवाद देखाउँदै 3 जिल्लामा पठाइएन क्रियाशील सदस्यता फारम। सभापति देउवाको गृह जिल्ला डडेलधुरा सहित जिल्ला सभापतिहरूले पठाएको नामलाई निर्वाचन समितिले गर्यो अस्वीकृत। विदेशमा अलपत्र नेपालीको लागि आगामी भदौ 1 गतेदेखि 15 गतेसम्म 5औं तहको उद्धार उडान सुरु हुने। कम्तीमा 7,000 नेपाली स्वदेश फर्किन पाउने। अमेरिकाद्वारा हालसम्मकै ठूलो मात्रामा लाखौं डलर बराबरको 11 लाख ब्यारेल इरानी तेलमाथि कब्जा। जहाजले अमेरिकी प्रतिबन्धलाई पालना नगरेको दाबी। र जर्मन क्लब बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश। स्पेनिस क्लब बार्सिलोना 8-2 गोलको फराकिलो अन्तरले पराजित। बार्सिलोना पराजित हुनुको कारण खोतल्न थाल्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।